शिलान्यास गरेका छौँ। त्यस कारणले यस्तो चाहिँ के अरे सस्तो टिप्पणी नगरिदिनु म अनुरोध गर्न चाहन्छु। मन्त्रीमण्डल चाहिँ मैले यो पटक आएर आउँदाखेरि त मलाई चाहिँ यो कहिले हुन्छ नि बाघ कराउनु बाख्रा हराउनु जस्तो भए जस्तो सन्दर्भ यस्तो मिलेको मात्रै हो। यो सङ्घीय शासन प्रणालीको जे ढाँचा चाहिँ सुरुमा तयार गर्नु यसो म सुरुदेखि नै विमति राख्छु। मैले यो चाहिँ प्रदेश सभामा त्यसको व्याख्या गर्ने चाहिँ अवसर मिलेन। तर मैले के भनेको थिएँ तपाईँहरू चाहिँ माथि केन्द्रमा चाहिँ 25-28 को चाहिँ तपाईँको 20% पाइन्छ भनेर 275 को तपाईँ 28 जनाको चाहिँ मन्त्रीमण्डल बनाउने भनेर तपाईँहरू बनाउनुहुन्छ। त्यसमा राज्य मन्त्री सहायक मन्त्री पनि थप्नुहुन्छ। अनि सारा संरचना तल गइसक्यो अनि कर्मचारी 50,000 राख्नुहुन्छ। यो कसरी मिल्छ? 20,000 भन्दा बढी एकजना कर्मचारी बढी केन्द्रमा चाहियो भने मसँग छलफल गर्नु होला। मैले चुनौती दिएको छु त्यहाँको चाहिँ टेक्नोक्राटहरूलाई ब्युरोक्राटहरूलाई प्रधानमन्त्री र मन्त्रीहरूलाई किन राख्नु चाहियो? हामी तल चाहिँ स्थानीय तर चाहिँ यसमा चाहिँ कर्मचारी नभएर चाहिँ हैरान गरिरहेछ। अनि तपाईँहरू भन्नुहुन्छ यो मुख्यमन्त्री चाहिँ सङ्घीय तो बसेन माथि चाहिँ के अरे जे भन्यो अनि यहाँ चाहिँ के अरे मैनेजरी करायो भन्नुहुन्छ। अनि मैले के भनेको थिएँ भनेदेखि यो 7वटा जुन मन्त्रालय चाहिँ को जुन संरचना बनाइयो यो प्रशासनिक सुधार आयोगले जुन संरचना बनाएको थियो त्यो अत्यन्त अव्यावहारिक अव्यवस्थित अवैज्ञानिक थियो। 4-5वटा मन्त्रालय 6-7वटा मन्त्रालय एकै ठाउँमा छ। अहिले हाम्रो बजेटिङ हुँदाखेरि के हुन्छ त्यो हिसाबले हामी चाहिँ पूर्वाधारमा पनि अलिक जोड पनि दिएको कारणले पनि हाम्रो एउटा मन्त्रालय मात्रै चाहिँ तपाईँको करिब 70% बजेट चाहिँ त्यही एउटा मन्त्रालय राख्नुपर्ने स्थिति छ। भौतिक पूर्वाधार चाहिँ विकास मन्त्रालय भन्ने ठाउँमा उद्योग पनि ऊर्जा पनि त्यही हो, सिँचाइ पनि त्यही हो, खानेपानी पनि त्यही हो, भवन पनि त्यही हो, शहरी विकास पनि त्यही हो, यो जनता विकास आवास कार्यक्रम पनि त्यही हो, सडकहरू त्यही भए, पुलहरू त्यही भए, झोलुङ्गे पुलहरू त्यही भयो। अन्त के काम छ? जनताको चाहिँ काम गर्ने हामीले त्यही होला। यति धेरै काम गर्नुपर्ने चाहिँ ठाउँ छ त्यो मिलेको छ मिलेको छैन। यसलाई पुनर्संरचना गर्न जरुरी थियो। धेरै पटक हामीले माथि प्रश्न उठाएको तर चाहिँ के अरे अलिक व्यवस्थित गरेर चाहिँ पछि मिलाउँला भने हुनाले हामीले गत वर्ष चाहिँ हाम्रो चाहिँ के अरे यो स्टाफ कलेजसँग चाहिँ सम्झौता गरेर उहाँहरूले चाहिँ 6 महिना कति अध्ययन गरेर प्रदेशहरूमा कतिवटा मन्त्रालय चाहिन्छ त भनेर हामीले 12वटै मन्त्रालय चाहिँ के अरे बनाउन पाउनुपर्छ भनेनौँ। कतिवटा प्रदेशमा चाहिँ तपाईँको 110 जना कति मान्य छन्, कुनै ठाउँमा 93 जना मान्य छन्, 100 जना 110 जना मान्य भएको ठाउँमा चाहिँ के अरे 20% को हिसाबले कति हुन्छ मन्त्रालय? त्यो चाहिँ संविधानको हिसाबले जाँदाखेरि 20% हाम्रो 12वटा मन्त्रालय हुन्छ 60% जना भएको ठाउँमा। तर हामीले 12वटा चाहिँ बनाउनु पर्ने जरुरी छैन। हामी बढीमा चाहिँ 10 या 11 या चाहिँ 9 हिसाब मिलाएर चाहिँ त्यो चाहिँ मिल्ने यो चाहिँ नमिलेका मन्त्रालयको चाहिँ फाटेर हामीले व्यवस्थित गर्ने अनि बल्ल चाहिँ तपाईँको त्यो आधारमा हाम्रो चाहिँ बजेटिङ हुन्छ, प्रोग्रामिङ हुन्छ, त्यसको आधारमा कार्यान्वयन गर्दाखेरि सन्तुलित विकास हुन्छ। हाम्रो 3 वर्षको लगातार 75-76 को चाहिँ के अरे वार्षिक समीक्षा, 76-77 को वार्षिक समीक्षा 2 वर्षको लगातार हामीले समीक्षा गर्दाखेरि र यो वर्षको चाहिँ तपाईँको अर्धवार्षिक समीक्षा गर्दाखेरि हामीले देख्यौँ के भने मन्त्रालयहरू चाहिँ निर्माण गर्दाखेरि त्यो विषयहरू पोर्टफोलियोहरू नमिलाएको कारणले गर्दाखेरि भौतिक पूर्वाधार विकास मन्त्रालय भन्यो ऊर्जाको कामै नहुने कि अरू चाहिँ काम चाहिँ ओझेलमा पर्ने, खालि बाटो र चाहिँ तपाईँको खानेपानी भनेको छ, पुल भनेको छ, अरू विषय शहरी विकास पनि ध्यान छैन, ध्यानै नजाने, ध्यान पुग्न नसक्ने। र चाहिँ पर्यटन भन्यो उद्योग पर्यटन वनवातावरण भन्यो वनको मात्रै काम भने उद्योग पर्यटनको अलिअलि नै उद्योग चाहिँ छोकै छैन। हाम्रो वाणिज्य हाम्रो छोकै छैन, आपूर्तिको हाम्रो व्यवस्थै छैन, अहिलेसम्म हाम्रो व्यवस्थै भएको छैन। त्यस्तो चाहिँ स्थिति छ। अनि यता कृषि भनौँ, कृषिमा चाहिँ बरु कृषि अलिक ठिक्क मिलेको रहेछ, त्यो धेरै चाहिँ नभएको। र यता चाहिँ अरू चाहिँ तपाईँको मन्त्रालय छन्, विभिन्न मन्त्रालयहरू, सामाजिक विकास मन्त्रालय, त्यहाँ चाहिँ स्वास्थ्यको चाहिँ हामीले चाहिँ कोभिडको कारणले अलिक बढी ध्यान दियौँ, स्वास्थ्यको मात्रै काम। शिक्षाको अलिअलि, शिक्षाको हामीलाई धेरै अधिकार पनि छैन। हामीले यता प्रतिष्ठान र चाहिँ तपाईँ जिआइटी र चाहिँ तपाईँको जियो खोलेको हुनाले हाम्रो काम त्यसले चाहिँ सिर्जना गरेको छ, बेग्लै कुरा हो। त्यस कारणले त्यो शिक्षामा अरू सामाजिक विकास क्षेत्रमा ज्येष्ठ नागरिकको चाहिँ भलाइ या चाहिँ दलितको या चाहिँ महिलाको या चाहिँ बालबालिको यो चाहिँ यस्तो चाहिँ हाम्रो ध्यान कम जाने, बजेटिङ कम हुने, संस्कृतिको विकासमा चाहिँ ध्यान नजाने हाम्रो। त्यसो भयो भने यो चाहिँ संरचना बनाउनु जरुरी थियो। त्यस कारण हामीले संरचना यसबाट चाहिँ यो बजेट चाहिँ बनाउने बेलामा संरचना बनाएर ओएम गऱ्यो भने ठिक्क मिल्छ। यो मैले मेरो लागि त गरे होइन नि, भोलि तपाईँ मुख्यमन्त्री भने तपाईँलाई नै सजिलो हुन्छ त्यसै कामले। यसको लागि हामीले चाहिँ नेपाल सरकारसँग सहमति लिएको छ, किनभने कर्मचारी उसले पठाइदिनु पर्ने हुन्छ हामीलाई। यो कर्मचारीको व्यवस्थापनको कारणले हामीले रोकिराखेका स्थिति मात्रै हो। र यसपटको नयाँ अब बजेटमा जाँदाखेरि यसलाई व्यवस्थापन गरियो भने त्यो ठाउँ राम्रो बनायो भने जो आए पनि त्यसले काम गर्न सक्छ, त्यस्तो वातावरण बढ्छ भने अब यसमा कुनै चाहिँ मेरो आग्रह के अरे छैन, त्यस्तो त्यसको आधारमा बनाएको पनि होइन। अनि
प्रदेशको नमुना काम के हो भने मैले यो चाहिँ दावा गरेँ, तपाईँले पनि गर्व गर्नुपर्छ। किन यो प्रदेश सरकार यो प्रदेश सभाप्रति रेस्पोन्सिबल जवाबदेही छ। मुख्यमन्त्री यो प्रदेश सभाप्रति जिम्मेवार छ। मन्त्रीहरू व्यक्तिगत रूपमा मुख्यमन्त्रीप्रति र सामूहिक रूपमा चाहिँ प्रदेश सभाप्रति रेस्पोन्सिबल छ, एकाउन्टेबल छ। त्यो एकाउन्टेबिलिटीको हिसाबले प्रदेश सरकारले गरेको कामहरू तपाईँको नि एकाउन्टेबिलिटीभित्र पर्छ, तपाईँको नि क्रेडिबिलिटीभित्र पर्छ। जति प्रदेश सरकारले राम गर्दै गयो त्यसको चाहिँ जस्तो प्रदेश सभालाई पनि जान्छ नि, यहाँको सभामुखको सभापतिलाई पनि जान्छ नि, मान्यज्यूहरूलाई पनि जान्छ नि। त्यस कारण यो चाहिँ तपाईँको प्रदेशको चाहिँ नमुना कामहरूले गर्दाखेरि हामीले त अलिक गर्व गरेको छौँ। म भन्न चाहन्छु सानो सानो काम छ, तर चाहिँ पहिलोपटक शून्यबाट सुरु गरेको सरकारहरूले गरेको काम चाहिँ गण्डकी प्रदेश प्रेसिडेन्ट प्रतिष्ठान छ, त्यो अरू प्रदेश कुनै ठाउँमा छैन, हाम्रो मात्रै छ। हामीले पाठ्यक्रम बनाएका छौँ। हाम्रो पाठ्यक्रम यो नेपालभरिको हाम्रो बाहेक चाहिँ अरू 6वटै प्रदेशमा हाम्रो पाठ्यक्रमलाई मूल पाठ्यक्रम मानेर उनीहरूले बल्ल चाहिँ चलाउन सुरु गरेका छन्। त्यो नमुना हो कि होइन? व्यवस्थित रूपले नीति बनाएर नीतिगत रूपमा यति होमस्टे बनाउने कमसेकम 5 वर्षभित्र भनेर नीति बनाएर, कानुन बनाएर, नियमावली बनाएर, विधि बनाएर अनि जनतालाई चाहिँ उत्साहित गराएर एकीकृत गरेर चाहिँ गाउँ ग्रामीण क्षेत्रको गरिबी निवारणमा, रोजगारी चाहिँ स्वरोजगार सृजना गर्ने काममा, उत्पादन वृद्धि गर्ने काममा हाम्रो होमस्टेले धेरै काम गरेको छ। त्यहाँभित्र पनि धेरै कमी होला, त्यो बेग्लै कुरो हो। तर चाहिँ यो सङ्गठित रूपमा नीतिगत हिसाबले होमस्टे सञ्चालन गर्ने प्रदेश पनि गण्डकी प्रदेश हो, होमस्टेको सुरु भएको प्रदेश पनि गण्डकी प्रदेश हो। त्यसमा हामीले गर्व गर्नुपर्छ। यसले त धेरै उत्साह ल्याएको छ जनतामा बिचमा। आज चाहिँ तपाईँको ठाउँ ठाउँमा चाहिँ हाम्रो होमस्टेमा यस्तो चाहिँ भइरहेछ भन्ने कुरा सुन्दाखेरि हामीलाई गर्व लाग्नुपर्छ नि। यो तपाईँको नै योगदान छ, मेरो मात्रै चाहिँ कुरा खालि म त गर्नुपर्ने ठाउँमा भएको हुनाले बजेट चलाउने ठाउँ भएकोले मैले गरेको छु देखाएको हुन्छ। हामी सबैको चाहिँ योगदान हो त्यो। त्यसले दोस्रो कुरा। तेस्रो कुरा, गण्डकी प्रदेश सरकारले ल्याएका चाहिँ कामहरू नेपाल सरकारले पछ्यायो यो बजेटदेखि र गत वर्षको बजेटदेखि। त्यसमा हामीले गर्व गर्नुपर्छ। त्यो नमुना चाहिँ प्रोग्राम भनेको के थियो भने गण्डकी प्रदेशले भन्यो आफ्नो प्रदेशभित्रको प्रदेशको निर्वाचन क्षेत्रमा एउटा निर्वाचन क्षेत्र एउटा सडक बनाउने भनेर र निर्वाचित भएको चाहिँ भन्यो। फेरि यहाँ समानुपातिक मान्यहरूले चाहिँ दुःख नमान्नु होला, हामीले चाहिँ जनसभा प्रदेश सरकार उहाँको चाहिँ र अरू मान्यहरूको पनि सहयोगमा उहाँले सिफारिस गरेको आधारमा एउटा निर्वाचन क्षेत्र एउटा सडक चाहिँ बनाउने भनेर हामीले अभियान सुरु गऱ्यौँ। हाम्रो रणनीतिक योजना त्यो बन्यो। त्यस्तो चाहिँ एक निर्वाचन क्षेत्र एक सडक चाहिँ सुरुमा चाहिँ प्रारम्भ गर्ने, अहिले त अरूले पनि पछ्याउन थालेको छ, नेपाल सरकारले पछ्याउन थाल्यो गत वर्षदेखि, त्यो हामीले गरेका छौँ। त्यो पनि नमुना कार्यक्रम हो हाम्रो। र गण्डकी प्रदेशभित्रको चाहिँ तपाईँको गाउँपालिका नगरपालिकाहरूको चाहिँ जुन चाहिँ प्रशासनिक केन्द्र छ त्यो प्रशासनिक केन्द्रसम्म जहाँ जहाँ बाटो पुगेको छ त्यो बाटो पुगेको ठाउँबाट फेरि पनि 8 मिटरको फराकिलो पिच बाटो पुर्याउने चाहिँ हाम्रो अभियानै छ नि। यो पनि गत वर्षदेखि बल्ल चाहिँ नेपाल सरकारले युवराज खत्रीले यो पनि प्रोग्राम चाहिँ पालिकाहरू सदरगाउँले हाम्रो कार्यक्रम चाहिँ उनीहरूले ल्याएको हुनाले हामी चोर्यो हाम्रो कार्यक्रम भनेर चाहिँ हिँडेका छैनौँ। हाम्रो कार्यक्रमलाई सम्मान गरेर उसले पनि यो चाहिँ महसुस गरेर आफूले राख्यो। हाम्रो कार्यक्रमलाई सभा पनि पुगेको छ। यसबाट हाम्रो बजेट पुग्न नसकेको चाहिँ ठाउँमा चाहिँ 165वटा निर्वाचन क्षेत्रमा 35वटा निर्वाचन क्षेत्रमा जे चाहिँ प्रधानमन्त्री उद्घाटन गर्नु भएको थियो सिद्धान्तको हिसाबले यसको विरोध गरेको छु मैले। नेपाल सरकारले प्रदेशको पालिकामा पुग्ने बाटो नेपाल सरकारले बनाउने होइन, उसले कुनै एउटा विभाग खडा गरेर चाहिँ बनाउने होइन। त्यो डोलीदार भन्ने कुरो चाहिँ यहाँ चाहिँ चाहिएको छैन। यहाँको प्रदेश सरकार सक्षम छ, यहाँको प्रदेशको चाहिँ भौतिक पूर्वाधार मन्त्रालय सक्षम छ भनेर भनेको छु। तर त्यो त्यसबाट प्राप्त भएको जुन रकम हो त्यसले चाहिँ हाम्रो रकम नपुगेर चाहिँ सुरु गर्न नसकेको केही ठाउँहरूमा लमजुमै 2 ठाउँमा चाहिँ मेरो पालिका र चाहिँ अर्को चाहिँ दुधपोखरी गाउँपालिकामा त्यही रकम चाहिँ त्यही प्रोजेक्ट हालेर हामीले चाहिँ यो पुर्याउने चाहिँ अभियान सुरु गरेका छौँ। हाम्रो आफ्नो कार्यकालभित्र पुर्याउने भनेका छौँ। त्यो अलि यो कोभिडको कारणले त्यो नहुने भयो, कतिपय हाम्रो चाहिँ लक्ष्यहरू 5 वर्षीय लक्ष्यहरू पुरा नहुने भयो। त यस्तो चाहिँ के अरे त्यो पनि हाम्रो नमुना प्रोग्राम। कसले भनेको छ गण्डकी प्रदेश उज्यालो पर्छ, लुम्बिनी प्रदेश उज्यालो पर्छ भनेको छ, सुदूरपश्चिम प्रदेश उज्यालो पर्छ भनेको छ, कसैले भनेको छैन। गण्डकी प्रदेशले भन्यो गण्डकी प्रदेश उज्यालो प्रदेश। आज हाम्रो 98.9% घरधुरीमा बिजुली पुगेको छ, एकाध ठाउँमा मात्रै बाँकी छन् हाम्रो। त्यसो भने तनहुमा चाहिँ सेती हाइड्रोको कारणले गर्दाखेरि उसले जनतासँग गरेको कौडुको कारणले त्यो चाहिँ नभएको कारणले गर्दाखेरि त्यो हाम्रो चाहिँ यहाँनिर त्यसको बिचमा चाहिँ कुरा नमिल्दाखेरि त्यहाँ केही छुट भएर हुनाले हाम्रो 100% नपुग्यो। हाम्रो आफ्नो कारण चाहिँ 100% पुगिसक्यो। नेपाल सरकारको सानोतिनो कार्यक्रम थियो यो चाहिँ तपाईँको गाउँ गाउँ भएको चाहिँ त्यो एकदमै भाँचिरहेको झुन्डिरहेको चाहिँ काठे पोलहरूलाई यो चाहिँ स्टिलको पोलले चाहिँ विस्थापन गर्ने भनेको चाहिँ योजना प्रदेश सरकारमा हाम्रो प्रदेशको मात्रै हो। अहिले पछि अरूले चाहिँ सुरु गरे होला, मलाई थाहा छैन। त्यो पनि हाम्रो एउटा नमुना प्रोग्राम नै हो। आधारभूत खानेपानी चाहिँ हाम्रो चाहिँ नमुना कार्यक्रमलाई गत वर्ष चाहिँ एप्रिसिएट गरेर युवराज खत्रीले गत वर्षको बजेटमा चाहिँ
यो आधारभूत खानेपानी जुन गण्डकी प्रदेशले ल्याएको छ त्यो चाहिँ राम्रो प्रोग्राम हो, नेपाल सरकारले किन नगर्ने भनेर चाहिँ फोहोर चाहिँ गत वर्षदेखि हाम्रो आधारभूत खानेपानीको योजना सुरु भयो कहिले 74-75 पूर्व बजेटदेखि हो र आज गण्डकी प्रदेशमा अबको चाहिँ के अरे हामीले यो गत वर्ष सक्ने भनेको कोभिडले बिगार्यो, यो वर्ष सक्ने भने यो वर्ष पनि कोभिडले बिगारिरहेको छ। हामी सायद हाम्रो यो चाहिँ प्रदेशको चाहिँ के अरे प्रथम कार्यकालभित्र गण्डकी प्रदेशको चाहिँ कुनै यो 5,78,000 करिब भन्छौँ यति घरधुरीका जनताहरू जहाँको चाहिँ जनताले चाहिँ तपाईँको इनारको पानी खानु परिरहेछ, पँधेराको पानी खानु परिरहेछ, खोलाको चाहिँ खोल्सीको पानी उभाएर खाइरहेछ, ती ठाउँको जनताले पहिलोपटक धाराको पानी खाने छ। यो प्रदेश पनि गण्डकी प्रदेश हो। हामीले गरेका काम चाहिँ के महत्त्वपूर्ण काम यो पनि हो र हामीले चाहिँ नेपाल सरकारको चाहिँ अभियान पनि सानो उसले अभियान सुरु गराएर हिँड्छ। के ठाउँमा एनजिओले चाहिँ जिल्लाको खानेपानी कार्यालयहरू चाहिँ एक घर एक धारा भनेर बनाउँदो रहेछ, तर त्यसको कुनै व्यवस्थित चाहिँ खाएका थिएन। हामीले भन्यौँ हाम्रो चाहिँ 5,78,000 घरधुरीमा चाहिँ हामी एक घर एक धाराको अभियान सञ्चालन गर्छौँ। कहिले सकिएला थियो, हामी 5 वर्षभित्र सक्ने हाम्रो अभियान हो, तर हामीले हेर्दाखेरि चाहिँ हाम्रो बजेटिङको चाहिँ के अरे कन्स्टेन्टको कारणले हामी 5 वर्षभित्र नसक्ने चाहिँ भयौँ। तर यो अभियान जारी छ, 6 वर्ष या 7औं वर्षभित्र पुग्छ होला। र कतिपय ठाउँमा तथ्याङ्कै आएको छन्, नगरपालिकामा धेरै पहिले नै बनिसकेको छ नि एक घर एक धारा। र यो धारा पनि चाहिँ एक घर एक धाराको चाहिँ अभियान पनि अहिले यो सालदेखि लुम्बिनीले भनिराखेका देख्छु, अनि उता चाहिँ तपाईँले अर्को चाहिँ प्रदेशहरूले भनिराखेका देख्छु। यो पनि हामीले चाहिँ सुरुवात गरेको चाहिँ नमुना कार्यक्रम हो। त्यस कारणले चाहिँ अनि गण्डकी प्रदेशमा यो चाहिँ ठुलो चाहिँ संस्थापन गर्व गरे आएन, तर गण्डकी प्रदेश चाहिँ तपाईँको एउटा प्राविधिक चाहिँ एकाडेमी स्कुल कलेज खोल्ने प्रदेश, खोलेर चाहिँ काम गरिसकेको प्रदेश, पढाइ सुरु गर्न आएको प्रदेश गण्डकी प्रदेश मात्रै हो। गण्डकी प्राविधिक सिप विकास तालिम प्रशिक्षण प्रतिष्ठान गण्डकी इन्स्टिच्युट अफ टेक्नोलोजी भनेको छौँ त्यो चाहिँ, र त्यसले चाहिँ आफ्नो जग्गा प्राप्त गरेर भवन निर्माणको काम, अरू स्ट्रक्चर निर्माणको काम र कोर्स निर्माणको काम गरेर अब यो वर्ष हामी ट्रेनिङ सुरु गर्दैछौँ। प्राविधिक र चाहिँ के अरे व्यावसायिक जनशक्ति निर्माण गर्ने यो चाहिँ त्यो मध्यम खालको जनशक्ति प्रारम्भिक खालको जनशक्ति स्थापना गर्ने काम चाहिँ त्यो चाहिँ प्रतिष्ठानले गर्छ, र उच्च स्तरको जनशक्ति स्थापना गर्ने के अरे सञ्चालन गर्ने काम, उत्पादन गर्ने काम हाम्रो गण्डकी विश्वविद्यालयले गर्छ। र साँच्चै नै मुलुकभित्रको चाहिँ एउटा चाहिँ व्यवस्थित चाहिँ के अरे विश्वविद्यालय रूपमा चाहिँ गण्डकी प्रदेशलाई युनिभर्सिटीलाई चाहिँ सञ्चालन गर्ने काममा चाहिँ हामीले सफलता प्राप्त गरेका छौँ। अरूले त यो काम त गरिरहेका छन्, भन्न त धेरैले भनेका छन्। त्यस कारणले यो पनि हाम्रो चाहिँ शिक्षामा रहेको एउटा नमुना प्रोग्राम हो। यस्तो अरू चाहिँ सानोतिनो धेरै कामहरू होला, त्यो काम हामीले सकेका छैनौँ। यो वर्ष हामीले सबभन्दा चाहिँ अर्थ मन्त्रालयले प्रालिमिक कमिसनले एप्रिसिएट गरेको एउटा प्रोग्राम के थियो भने अघि मान्यज्यूले पनि भन्नुभयो इन्टरप्राइजेस सर्भाइभल फन्ड। कोभिडको कारणले गर्दाखेरि धेरै साना उद्योगहरू, सार्वजनिक यातायातका चाहिँ व्यवसायीहरू या चाहिँ तपाईँको पर्यटन व्यवसायीहरू या चाहिँ सेवा क्षेत्रका व्यवसायीहरू सबै तहस नहस भएको, सबै त्यो पेसा छोडेर भाग्ने सिधै भयो हुनाले पहिला चाहिँ के अरे सर्भाइभ गरौँ त्यसबाट बल्ल रिभाइभ हुन्छ भनेर हामीले फर्स्ट चाहिँ हाम्रो स्लोगन चाहिँ सर्भाइभको लागि चाहिँ नेपाल सरकार के अरे प्रदेश गण्डकी प्रदेश सरकारले 1 पैसा चाहिँ निर्व्याजी ऋण चाहिँ प्रबन्ध गरेका छ। हाम्रो उद्देश्य यो वर्ष चाहिँ हामीले धेरै गरेर 1 अरब ऋण के अरे ब्याज लगाउने हो भनेदेखि कम्तीमा 8-9 अरब चाहिँ के अरे को चाहिँ ऋण चाहिँ हामीले प्रवाह गर्नुपर्ने हुन्छ। ब्याङ्करले त्यही भन्यौँ हामीले किन बाँड्यौँ, सरकारले बाँड्ने होइन यस्तो चाहिँ कुराहरू। सरकारले बाँड्यो भने त्यही चाहिँ त्यो धाँधली हुन्छ, सारा हुन्छ। हामीले आधारहरू तयार गर्छौँ, कार्यविधि बनाउँछौँ, त्यो कार्यविधिको आधारमा ब्याङ्कहरूलाई चाहिँ हामीले राष्ट्र ब्याङ्कलाई जिम्मा दिन्छौँ। राष्ट्र वाणिज्य ब्याङ्कहरूलाई लगाएर 18वटा वाणिज्य ब्याङ्क र राष्ट्र ब्याङ्क हाम्रो सम्झौता भएर उनीहरूले कार्यान्वयन गरिरहेको छ। त्यसमा पनि के प्रश्नहरू उठेका छन्, कार्यविधिहरू चाहिँ धेरै जटिल भयो भन्ने प्रश्न उठेको छ। त्यसबारे पनि कार्यविधिहरू हामीले 2-3 पटक हामीले संशोधन गरेछौँ, फेरि पनि संशोधन गर्ने हो। धेरैभन्दा धेरै चाहिँ दुःख पाएका त्यो पेसा छोडेर भाग्नु परेका चाहिँ जनताहरूलाई चाहिँ व्यवसायहरू चाहिँ राहत पाओस् भन्ने अभियानमा हामी छौँ, र यो वर्ष पनि त्यो अभियान चाहिँ त्यो कोर्स चाहिँ हाम्रो चाहिँ जारी रहन्छ। त्यो सबै प्रदेशले चाहिँ कस्तो राम्रो प्रोग्राम ल्याएर छ भनेर चाहिँ राष्ट्र ब्याङ्कदेखि लिएर सबैले प्रशंसा गरेको एउटा चाहिँ कार्यक्रम हो। यद्यपि त्यसमा जति चाहिँ जनताले लाभ लिनुपर्ने, यस वर्ष हामीले 5 अरब जति मात्रै ऋण चाहिँ प्रवाह गर्न सक्ने भयो। त्यस कारण हाम्रो चाहिँ 5 अरब चाहिँ ऋण प्रवाह भन्दाखेरि करिब चाहिँ 30-40 करोड हाम्रो ब्याज छ। किनभने हाम्रो त फागुनदेखि मात्रै सुरु भयो, त्यो अर्को अगाडिको चाहिँ 5-6 महिना 7-8 महिना त्यसै गयो। यो वर्षको 3 महिनाभित्र चाहिँ हामीले चाहिँ के अरे करिब 30-35 करोड जति मात्रै खर्च गर्ने भयो, र त्यो चाहिँ रकम चाहिँ अर्को वर्ष चाहिँ हामीले 1 अरब चाहिँ गऱ्यो भने त्यो चाहिँ 1 वर्षसम्म यही चाहिँ हिसाबले 1 वर्षसम्म जाने हो भने त फेरि 3 महिनाको चाहिँ भनेपछि 3 चौको 30 चौको 1 अरब 20 करोड चाहिँदो रहेछ हामीलाई। यो 5 अरब चाहिँ 6 अरब चाहिँ बजेट के अरे यो ऋण चाहिँ दिँदाखेरि पनि हामीलाई ब्याज त्यति चाहिन्छ। तर अर्को यो चाहिँ यो सालदेखि हामीले फेरि 1 अरब भन्छौँ, त्यसमा चाहिँ यो सालको चाहिँ केही न केही अहिले त्यहाँ राख्छौँ। त्यसरी चाहिँ हाम्रो कमसेकम 5-6 अरब चाहिँ बजेट चाहिँ हरेक प्रभाव हुने स्थिति बन्यो भने यो हामीले 3 वर्षको लागि चाहिँ निर्वाचित ऋण दिएका छौँ। हामी यो कोभिड अलिअलि बढ्दै गयो भने हामी त्यसलाई चाहिँ 4 वर्ष या 5 वर्ष पनि गर्न सक्छौँ।
त्यसरी चाहिँ जनता आधारभूत जनतालाई चाहिँ न्यून तहको जनतालाई चाहिँ फाइदा हुने काम गरिरहेको छ। त्यस कारण यो पनि हाम्रो यो महत्त्वपूर्ण काम हो भन्ने लाग्छ मलाई। र अर्को चाहिँ प्रहरी भर्न चाहिँ अहिलेसम्म पनि प्रहरी ऐन चाहिँ निर्माण भइसक्यो। प्रदेशहरू चाहिँ केन्द्र सरकार बिचमा चाहिँ अहिले पनि विवाद छ। खास गरेर हामीसँग त्यो चाहिँ होइन, बागमती प्रदेशमा चाहिँ भ्याली चाहिँ पुलिस चाहिँ तपाईँको सङ्घ मार्फत राख्न खोजेको सङ्घीय सरकार, प्रदेशको मातहतमा आउनु पऱ्यो भने प्रदेश सरकार भने त्यसका कारणले चाहिँ अहिले रोकिराखेको छ र कानुनहरू चाहिँ सबै चाहिँ के अरे माथि बनिसकेका छ। त्यसको आधारमा प्रदेशमा पनि हामीले बनाइसकेका छौँ र त्यसको आधारमा चाहिँ हाम्रो भर्ना चाहिँ प्रक्रिया आदि चाहिँ यहीँ सुरु भएको छ। तर अहिले पनि कतिपय कुराहरू माथि जहाँबाट हामीले हस्तान्तरण भएको हुनाले माथि नै हुन्छ, त्यो कुरा चाहिँ मान्य राख्नुभएको थियो। अहिले पनि हामीसँग भर्ना प्रक्रिया सबै यही हुने भए पनि त्यो अधिकार टोटल रूपमा चाहिँ प्रदेश प्रहरी प्रदेश मातहत गयो भनेर अहिले पनि अधिकार रूपमा माथिबाट आउन चाहिँ बाँकी छ। त्यो कुरा चाहिँ साँचो हो। यस कारणले यो सबै कुरालाई चाहिँ राखेर म अन्तिममा के भन्न चाहन्छु भनेदेखि अब यी सबै कुराहरू हामीले गरेका छौँ। माथि चाहिँ हामीले चाहिँ के को कारणले जे चाहिँ रूपमा चाहिँ हामीले यो चाहिँ नौबत चाहिँ बेहोर्नु परिरहेको छ। यो सबै कुरा छोडेर गण्डकी प्रदेशमा मैले भनेको थिएँ पहिले पनि हामी चाहिँ तपाईँको के अरे गण्डकी एउटा मोडल गरौँ न त। गण्डकी एउटा मोडल गर्दाखेरि चाहिँ तपाईँको किन चाहिँ पक्ष प्रतिपक्ष भन्नु पऱ्यो, एउटा चाहिँ सर्वदलीय सरकार पनि हामी बनाउन सक्छौँ भन्दाखेरि त्यसैमा चाहिँ हाम्रो कुरो अलिकति मिलेन। हामीले सबै दलसँग चाहिँ आफ्नो ठाउँ तहबाट चाहिँ कुराकानी गरेको छलफल चलाएको छौँ। हामीले भन्यौँ अब चाहिँ के अरे संसदमा सबभन्दा ठुलो दल नेकपा एमाले अहिले हामी पक्ष प्रतिपक्ष भए पनि संसदको संरचनाको हिसाबले चाहिँ झन्डै चाहिँ 50%, 60मा चाहिँ के अरे 27% चाहिँ 27जना भएको यो चाहिँ के एउटा दल हो। त्यस कारण त्यो दललाई चाहिँ पन्छाएर त्यो दललाई चाहिँ तल राखेर अरू सहमतिको कुरा चाहिँ हुने कुरा चाहिँ गाह्रो हुन्छ। तपाईँहरू आन्दोलन भइरहेको हुनाले आन्दोलनकारी शक्तिले चाहिँ जसको विरुद्ध आन्दोलन गरिरहेको छ त्यसैलाई कसरी स्वीकार्ने भन्ने कुरो केन्द्रीकृत चाहिँ हिसाबले चाहिँ तपाईँलाई अप्ठ्यारो चाहिँ भएको चाहिँ मैले चाहिँ बुझ्छु व्यावहारिक रूपमा। तर त्यसरी पनि हामी चाहिँ केही न केही अप्ठ्यारोबाट चाहिँ नपुगेकन हामी चाहिँ जान सक्दैनौँ। आजको दिनमा पनि हामीले चाहिँ आज चाहिँ दिनबाट हामी तपाईँले चाहिँ धेरै कुराहरू उठाउनु भयो होइन। हामीले चाहिँ के गर्छौँ आजबाट चाहिँ हाम्रो चाहिँ नयाँ प्रक्रिया सुरु हुन्छ। फेरि त्यो संविधानमा जे प्रक्रिया छ जे के धारा उपधारा भने त्यही प्रक्रियामा जान्छौँ हामी। त्यसमा तलमाथि गर्नुपर्ने कुनै कारण छैन। त्यस कारणले संविधानप्रति यो चाहिँ व्यवस्थाप्रति लोकतन्त्रप्रति प्रतिबद्ध मान्छेले यी कुराहरू गर्छन्। त्यस कारणले यो सबै कुराहरू चाहिँ राखेर म पुनः एकपल्ट के भन्न चाहन्छु भने सबै मान्यजीहरू हामीले चाहिँ यो प्रदेशको चाहिँ गरिमालाई अगाडि बढाउने चाहिँ को लागि प्रदेशभित्र कमसेकम चाहिँ सहकार्यको स्थिति छ, एकताको सहकार्यको स्थिति छ, समन्वयको स्थिति छ भन्ने कुरा प्रत्याभूत गर्नको लागि पनि हामीले चाहिँ मिलेर जान सक्छौँ फेरि पनि। र यो चाहिँ के अरे विश्वासको मत चाहिँ जुन यो प्रदेशसभाको प्राप्त होस् भन्ने मैले चाहिँ आज विश्वास मत राखेको छु। यो विश्वासको मतमा सबै मान्यज्यूहरूले शरीरपूर्वक सहयोग गरेर विश्वासको मत दिनको लागि म हार्दिक अनुरोध गरेर पुनः एकपल्ट चाहिँ यो गण्डकी प्रदेश सभालाई चाहिँ अझै प्रभावकारी बनाऊ, गण्डकी प्रदेश सरकारलाई अझ नमुना बनाऊ र यो गण्डकी प्रदेशका मान्यहरूलाई अझ सक्षम बनाऊ। यो चाहिँ अनुरोध गरेर अन्तिममा एकपल्ट फेरि पुनः विश्वासको मत प्रकट गरिदिएर मलाई सहयोग गरिदिनु हुन सम्पूर्ण मान्यज्यूहरूलाई अनुरोध गरेर मान्य सभामुखज्यू मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्ने अनुरोध चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, अभियोग छलफल यहीं समाप्त हुन्छ। माननीय सदस्यहरू, गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री श्री पृथ्वी सुब्बा गुरुङले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावलाई प्रदेश सभा नियमावली 2074 को नियम 143 को उपनियम 7 बमोजिम उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा दस्तखत सहितको मत विभाजन गरी मत सङ्कलन गरिने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। मान्य सदस्यहरू,
अब म मत विभाजन गर्दा अपनाइने प्रक्रियाको बारेमा जानकारी गराउँछु। क विभाजन गर्नुअघि सभाकक्ष बाहिर हुनुभएका मान्य सदस्यहरूलाई प्रवेश गर्ने मौका दिन 5 मिनटसम्म विभाजन घण्टी बजाइनेछ। ख विभाजन घण्टी बजेपछि सभाकक्ष बाहिर हुनुभएका मान्य सदस्यहरू सभाकक्षभित्र प्रवेश गर्नुपर्नेछ। ग विभाजन घण्टी बन्द गरेपछि सभामुख आसनको दायाँ र बायाँ तर्फका कक्षहरू खाली गराइनेछ। सभामुख आसनको दायाँ र बायाँ तर्फका कक्षहरू भन्नाले मान्य सदस्यहरूको प्रवेश कक्षलाई विभाजन गरी तयार गरिएका दायाँ र बायाँका कक्षहरूलाई मानिनेछ। घ सभामुख आसनको दाहिने तर्फ र देब्रे तर्फ रहेका कक्षहरूमा बाहिरबाट प्रवेश गर्ने र बाहिर जाने सम्पूर्ण ढोकाहरू बन्द गरिनेछन्। ङ उल्लेखित ढोकाहरू बन्द गरिएपछि मत सङ्कलन कार्य सम्पन्न नहुन्जेलसम्म बाहिर रहेका मान्य सदस्यहरू लगायत कसैलाई पनि सभाकक्ष एवं उल्लेखित कक्षहरूमा प्रवेश गर्न दिइने छैन। सभामुख आसनको दाहिने र देब्रेतर्फ रहेका कक्षहरूमा मान्य सदस्यहरूको वर्णानुक्रमअनुसारको नामावली राखिएका छन्। यस प्रस्तावको पक्षमा हुने अर्थात् हुन्छ भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रमअनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुपर्नेछ। यस प्रस्तावको विपक्षमा हुने अर्थात् हुन्न भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रमअनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुपर्नेछ। मान्य सदस्यहरूको सहयोगको लागि दुवैतर्फ सचिवालयका कर्मचारीहरू रहनेछन्। कुनै मान्य सदस्यले आफ्नो मत सच्याउन चाहेमा मतदान कार्य सकिएको 3 मिनेटभित्र माग गरेमा सच्याउन दिइनेछ। मान्य सदस्यहरू, अब 5 मिनट विभाजन घण्टी बजाउन आदेश दिन्छु।
अब म सभामुख आसनको दाहिने र देब्रेतर्फ बाहिरबाट प्रवेश गर्ने र बाहिर निस्कने ढोकाहरू बन्द गर्न आदेश दिन्छु। माननीय सदस्यहरू, अब गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री श्री पृथ्वीसुब्बा गुरुङले आफूलाई प्रदेश सभाको विश्वास दियोस् भनी राख्नुभएको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, यस प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा रहनुहुने माननीय सदस्यहरू सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको बनानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला र प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने माननीय सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको बनानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला। माननीय सदस्यहरू, प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा रहनुहुने माननीय सदस्यहरू सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको बनानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस्। माननीय सदस्यहरू, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने माननीय सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबी वा प्रवेश गरी त्यहाँ राखिएको बनानुक्रम अनुसारको आफ्नो नामावली दस्तखतको महलमा दस्तखत गर्नुहोस्। सकियो भने जस्तो भइसकेपछि फेरि यो घोषणा गर्ने पानी हरिएर समय सकिएपछि अनि ल्याउ। भने त्यो बनाइदिनु यो बाँकी राख्नु जी। बहुमत आयो, बहुमत लाग्यो भने एउटा बधाईको छ नि, भने झुक्किरहेको बहुमत आयो भने बनाइदिनु, आएन भने एकचोटि यो भइहाल्यो यो अन्डरलाइन आउँछ के बोल्ड गरेर पनि ठिकै छ।
मैले पढेर मिलाउँछु। यो भएन भन्दाखेरि यो भयो मात्रै तल बढ्ने, यो भयो भने तल पढ्न पर्दैन, यो पढ्न पर्दैन, यो भयो भने झुकेर फेरि यो हुने बधाइदिएलाई
चाहिँ होइन अब यो त हामी के होइन है अब त्यो होइन वैदहरू यतै जानुभयो नि जस्तो लाग्छ हो जानुभयो गएर आउनुभयो एकछिन यसो पनि भन्नुलाई एकछिन म्यानेजर बाहिरै हुन्छ अहिले एकछिन बिन्दु म्यानेजर बाहिर हुन्छ यता पनि हुनुहुन्छ एकछिन नाच्थ्यौँ आउनुभयो दायाँतर्फ सकियो भने सङ्केत आयो कर्मचारी साथीहरूले देब्रेतिरको चाहिँ सङ्केत पनि आयो होइन म्यानेजर पनि डुल्दै हुनुहुन्छ अझै घोषणा गर्दै सकियो मत जाहेर गर्न बाँकी कोही मान्य सदस्य हुनुहुन्छ भने मत जाहेर गर्नको लागि 5 मिनटको समय दिन्छु।
मिनट पुगेछ नि मानेको समय सकिएपछि समय समाप्त भयो भने अनि त्यसपछि साथीहरूलाई हामी सङ्केत गरौँ ल नि समय समाप्त भयो। यता यो हुन्न भने बस्नु यता हुन्छ मैले अब यो गर्नलाई प्रशासन उता जितेन्द्र सरले उता उता दिनु चाहिँ उता उसलाई गर्नलाई कि रुजु गर्नलाई एउटा सजिलो पनि दियो हुन्छ उता उता थियो। माननीय सदस्यहरू, तपाईहरूमध्ये कसैले आफ्नो मत सच्याउन चाहनुहुन्छ भने मत सच्याउनको लागि 3 मिनेटको समय दिन्छु। सो समयभित्र डायसमा आई आफ्नो मत सच्याउन सक्नुहुनेछ। पर्दैन
माननीय सदस्यहरू कसैले पनि मत सच्याउन चाहनु भएन। सचिन घोषणा गर्नु भएन र गरे यो पनि घोषणा भइसक्यो। कहिले हेरौँ त अनि सर यो कसको हो? हाजिरीमा के भयो हजुरबाई भन्ठाउनु हँ? हजुरसित 59 हजुरबाई भन्ठाउनु भयो हाजिरी अँ, हजुर 59 अँ, के गर्नु 58 59 बनाउनु 58 बनाउनु पर्यो। 58 मात्रै भयो? हजुरबाई भन्ठाउनु हजुरसित 59 मेरो त गणिन नि त। यतै यतै भन्नुहोस् यतै छ भयो 34 आयो हुन्नमा होला नि। यो कुन हो यो? त्यो कुन हो? ल यहाँ लेख्नु त कहाँ हो? 30 भयो न अँ, हुन्नमा 30 हुनु भन्ने कताको हुन्छ भन्नु पर्छ। लेख्नु ल्याउनु नि त मैले लेख्नुहोस्। 58 म बाहेक होइन? दिएको हुनु भन्नेमा उताडा आएको पहिला। एकदम मैले पनि गरेँ। अनि 58 भएपछि कति भयो त अनुपस्थित? 27 होला हुँदा। हँ? 27 जनाको एकचोटि हजुरले नि भन्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 22 23 24 25 26 27। माथि 27 पर्ने हो कि नि माथि? हँ? माथि काउन्ट गरेर लेख्नुपर्ने हो 27। कहाँ लेख्ने हो? सर लेख्नुपर्छ? माथि टाउकोमा टाउकोमा पर्छ र? टाउकोमा लेखेर 27 हेर्नु। तपाईँ सरले भनेर यता ल्याउनु भएको क्या सरले भनेर ल्याउनु 27 माल भयो। अनि तटस्थमा पनि गर्नुभयो नि हाजिर हेर्नुहोस् अनि त्यहाँ हेर्नु। तर त छैन, दुईजना मत दिएन, मत दिन दिनुभयो। किन तपाईँले दिनु? अँ, एकजनाले दिनु होला। तटस्थ एकजना हुनुभयो होइन? त्यसो भनेपछि हाजिरमा 59 हुनुहुन्छ ए 58 भनेपछि त ऊ दिपक पनि आएन कि त्यो त आएन अनि 58 भनेपछि गर्दा नि म मेरो गरिएन। मन्त्रीको र मान्यजीको हाजिर भएन नि त। हाजिर त उपस्थिति 58 अनि मत कति पर्यो? त्यो म त्यो के भन्नु? तटस्थ नि हेर्नु है, हुन्नमा 30 हो कि 30 त्यता 27 यता यहाँ 57 एकजना तटस्थ। यहाँ यहाँ लेख्नु लेख्नु त यहाँ लेख्नु छ। पक्षमा 27 पक्षमा 27 भयो। 27 अँ, 27 लेख्नु क्या रातै कलमले लेख्नु। 27 मतलब विपक्षमा एकचोटि पढौँ है। राख्नुभएको प्रस्तावको पक्षमा हुन्छ भन्ने पक्षमा जम्मा 27 र प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 30 अनि उपस्थिति 58। 58 एउटा के हुने भयो? एक चाहिँ कतै पनि परेन कि एक तटस्थ भयो त त्यो
के भन्नु तटस्थै भन्छ नि, पछाडि तटस्थ राखियो छैन। राखेको छैन। हाजिरमा चाहिँ एउटा छ 59-58 खसेको मत मात्रै भन्ने हो कि खसेको मत हाजिरी 58 खसेको 57 तटस्थ त एकजना को आएको होइन, नेत्र मान्य सभामुख र 57 मत खसेको छ भन्दा हुन्छ। त्यो के भन्ने रहेको छ मान्छेहरू आजको मतदानमा उपस्थित मान्ने सदस्यहरू उपस्थित तपाईँले गनिन्न गनिन्न। यो चाहिँ 57 हुनु भयो नि त होइन, किन? दुईवटा त उपस्थित भएन मतदानमा उपस्थित भएन। तिनवटा भने मान्य सदस्यहरू आजको मतदानमा उपस्थित 58, मतदान गरेको 57 भयो। उपस्थित त 58 भयो नि, हाजिरी त 58 छ नि। अनि 57 यहाँ तल लेख्नुपर्ने यता होला पछि हेर्नु त सर। यहीँ जम्मा 57 मत परेको हेर्नु त एकचोटि। ठिक छ, जम्मा 57 बन्नु हेरेर मत दियो भन्नेमा अब 97 पक्षमा जम्मा कति 27 एकचोटि पढ्नु त सर ल। हेर्नु त अब मान्य सदस्यहरू अब विभाजनको परिणाम घोषणा। मान्य सदस्यहरू आज मतदानमा उपस्थित मान्यहरूको सङ्ख्या 58 र यहाँ थप्नुपर्ने हो कि र मतदान 57 र मतदान 57 जना रहेको 57 रहेको छ नरहेको हो त्यो। अनि पछाडिपट्टि हेर्नु त खाली छ। खाली ठाउँ पछाडि यसरी भन्ने भइसकेको त भने पछाडि 27 27 लेख्नु त्यो कति अहिले फेरि 27 पक्षमा 27 एकचोटि हेरौँ है फेरि 27 दियोस् भनी राख्नु भएको प्रस्तावको पक्षमा 27 ठिक छ। त्यो सङ्ख्या प्रदेश सभाको तत्कालीन बहुमत भएकोले तल त्यो नभएकोमा पर्यो। यो पढ्न परेन, काटिदिनुहोस्। अनि यो 27 मा परेको प्रस्तावको पक्षमा प्राप्त भयो त नि, यो त काट्नु है, फेरि पढ्नु होला। सबै काट्नु तलै हो, त्यसरी काट्नु तल। नभएको माथिको होइन है, काट्नु माथिको काट्नु है अझै हो त्यो किन पछाडि हेर्नु त खालि छ। काट्नु काट्नु गाडी यहाँ कि हो त्यो गइसक्यो। ठिक छ नि, एकचोटि पढ्नु त सर र सर तपाईँले एकचोटि हेर्नु त यहाँ त सर र हेर्नु त ल म जाउँ है। माननीय सदस्यहरू, बन्द गरिएका सबै ढोकाहरू खोल्न आदेश दिन्छु। माननीय सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। माननीय सदस्यहरू, आजको मतदानमा उपस्थित माननीय सदस्यहरूको सङ्ख्या 58 रहेको छ र मतदान 57 जनाले गर्नुभएको छ। माननीय सदस्यहरू, अब म गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री श्री पृथ्वी सुब्बा गुरुङले आफूलाई प्रदेश सभाको विश्वास दियोस् भनी राख्नुभएको प्रस्तावको पक्षमा हुन्छ भन्ने पक्षमा जम्मा 27 मत र यस प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 30 मत परेको छ। माननीय सदस्यहरू, गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री श्री पृथ्वी सुब्बा गुरुङले आफूलाई प्रदेश सभाको विश्वास दियोस् भनी
राख्नुभएको प्रस्तावको पक्षमा जम्मा 27 मत परेको र उक्त सङ्ख्या प्रदेश सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत नभएकोले माननीय मुख्यमन्त्री श्री पृथ्वी सुब्बा गुरुङले आफूलाई प्रदेश सभाको विश्वास दियोस् भनी राख्नुभएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब यो बैठक 2058 साल जेठ 28 गते शुक्रबार बिहान 11 बजेसम्मको लागि स्थगित हुन्छ।